नारायण प्रसाद काफ्ले गुरु नमस्कार। आराम हुनुहुन्छ? जस्तो गुरु, एउटा कुरा अलिकति बुझ्नुपर्ने, अहिले एउटा विवाद आइरहेको छ होइन, लक्ष्मी गजालको विवाद तपाईँले गराउन लाग्नु भएको थियो भन्ने कुरा आयो होइन, के थियो? उहाँले भन्नुभएको थियो, उहाँ एउटा पत्रकार है, को पनि आउनुभएको थियो, लेडिज हुनुहुन्थ्यो उहाँ पनि, अनि उहाँले के भन्नुभयो, एकछिन पछि उहाँहरू आउनुहुन्छ, यहाँ बेहुलीजी आइसक्नु भएको छ, एकछिन पछि सानो सिन्दुर पोते गर्नु पर्यो गुरु भन्नु भएको थियो उहाँहरूले। त्यो लक्ष्मी गजाल भन्ने जुन चाहिँ दुलै भन्ने मान्छे तपाईँसँग अघिल्लो दिन पनि भेटिएको भन्ने कुरा भयो होइन, अघिल्लो दिन आएर लक्ष्मीजीले के भन्नुभयो तपाईँलाई? अघिल्लो दिन चाहिँ आउनुभयो, यताबाट घुम्नुभयो, अनि त्यहाँ मैले बिहे हो कि होइन भनेर मैले सोधिनँ, बिहे नै जसो लाग्यो भन, अन्त भोलिपल्ट चाहिँ बिहान 11 बजे आउनुभयो। अनि अघिल्लो दिन उहाँले के भन्नुभयो, भोलि मेरो यस्तो छ भन्नुभयो, के भन्नुभयो? अघिल्लो दिन चाहिँ यसो सिन्दुरपोते गर्नुपर्ने छ भन्नुभयो उहाँले। भन्नुभयो उहाँ आउनुभयो भनेदेखि बिहे गर्ने, ए भनेपछि दुला आउनुभयो भने म भोलि बिहे गर्छु भन्नुभयो उहाँले। उहाँ चाहिँ भोलिपल्ट 11 बजे आउनुभयो, हजुर, अनि भोलिपल्ट 11 बजे आएपछि एकछिन त्यहाँ बस्नुभयो, म पनि त्यहीँ बसेर मन्दिर अगाडि, पत्रकारहरू पनि आउनुभएको थियो। पत्रकार कतिजना हुनुहुन्थ्यो? चारजना पत्रकार हुनुहुन्थ्यो है। भनेपछि लक्ष्मी गजालले तपाईँलाई अघिल्लो दिन पनि म भोलि बिहा गर्नको लागि दुला आयो भने 11 बजे आउँछु भन्नुभयो? उहाँ 11 बजे आउनुभयो, अन्त 11 बजे आएर उहाँ 4 बजेसम्म बस्नुभयो, ए भोलिपल्ट 11 बजे आएर 4 बजेसम्म बस्नुभयो। उहाँ पछि अन्त त्यहाँ मैले टिकोसिको लगाइदिएँ, टिकोसिको लगाइदिएपछि उहाँ यहाँबाट अनि फेरि पत्रकारहरू लिएर, जस्तो त्यो बेला उहाँले उहाँको दुला कुरिरहनु भयो, जुला दुला भन्नुभयो, दुला चाहिँ उहाँले के आएर दुलाको नाम भन्नुभएको थियो तपाईँले? के पनि भन्नुभएको होइन है। उहाँ कसरी आउनुभएको थियो? सजिएर आउनुभएको थियो? सजिएर आउनुभएको थियो। अघिल्लो दिन कसरी आउनुभएको थियो? अघिल्लो दिन चाहिँ त्यतिकै घुम्नु भएको थियो उहाँ, त्यतिकै घुम्नुभयो, त्यतिकै घुमेर जानुभयो, भोलिपल्ट चाहिँ 11 बजे आउनुभयो। भोलिपल्ट 11 बजे आउनुभयो। जस्तो बिहाको दिन उहाँले 4 बजीसम्म उहाँ कुर्नुभयो होइन, 4 बजीसम्म कुर्दाखेरि तपाईँलाई उहाँले के पटक पटक के भनिरहनु भएको थियो? मलाई चाहिँ केही पनि भन्नुभएन उहाँले, खास पत्रकारहरूले चाहिँ यहाँ सिधो मैले उहाँबाट के अरे उहाँ लुगा लगाएर यहाँ आएर बसेदेखि मैले त यहाँ तल तल देखेपछि उहाँबाट यहाँबाट आउनुभयो, अनि मैले पनि यो बेनी हो भनेर मैले अनि पछि गएँ म पछ्याएर, अनि उहाँहरू मन्दिरको अगाडि गएर फोटो लिन लाग्नु, हजुर, फोटो लिन लागेपछि अब यो मैले चाहिँ बिहे नै हो भनेर सोचेँ, अन्त एउटा बिहे हो त हजुर भने, अनि अब सिन्दुर सानो सिन्दुरपोते गरिदिनु तपाईँले, उहाँ केटा आउनुहुन्छ केटा आएपछि नि भन्नु। ए अनि 4 बजेपछि चाहिँ तपाईँलाई के भन्नुभयो? तपाईँले टिका टालो गरेपछि तपाईँलाई दक्षिणा दिए कि त्यतिकै हिँडे? त्यतिकै हिँडे। तपाईँलाई दक्षिणा पनि दिएनन्? तपाईँ पनि कुरेर बस्नुभयो? अनि दुलैको त्यो बेला कस्तो परिस्थिति थियो? लक्ष्मी गजाल के गर्दै थिइन्? कस्तो थियो? अब उहाँले यस्तो थियो, उहाँ चाहिँ के गर्नुभएको थियो, त्यहाँ फोन हान्नुभयो, त्यहाँ मन्दिर अगाडि बसेर, मन्दिर अगाडि बसेर फोन हानेपछि फोन लागेन उहाँको, लाग्यो भने चाहिँ उठेन फोन, फोन नउठेपछि अनि त्यहाँ उयो उयो परको एउटा मैला बसेको छ नि अहिले, हजुर हजुर, हो त्यहाँनिर आएर बसेर टिको, अनि त्यो अरू पनि हुनुहुन्थ्यो मिडियाबाट आउनुभएको पत्रकारहरू, अनि उहाँले अब एउटा टिको त लगाइदिनुहोस् तपाईँले भन्नुभयो, मैले टिको लगाइदिनु, लगाएपछि उहाँ भक्कले ढलेर लड्नुभयो, उहाँ लड्नुभयो, रुएर रुन, उहाँलाई अरूले रुनु भन्नुभएको थियो कि उहाँ आफै रुनु भएको थियो, के थियो? भन्न सक्दैन, आफै रुनु भएको थियो कि के गर्नु भएको थियो भने, मतलब उहाँलाई तपाईँले टिका लाउने बित्तिकै ढल्नुभयो, रुएर ढल्नु भनेपछि त्यहाँ त्यो बेलामा चाहिँ तपाईँले टिका लगाइरहने बेलामा रुनुपर्छ भन्नुभएको त सुन्नु भएको थिएन नि, भनेपछि लक्ष्मी गजालले तपाईँलाई म भोलिपल्ट बिहा गर्न आउँछु त भने होइन, तपाईँले टिका लाउँदा ढले, त्यो भयो तपाईँले भने जस्तै, तर अहिले चाहिँ जसरी उहाँले तपाईँले भन्नुभयो नि, त्यो उहाँ ढलेपछि कति बेरमा उठ्नुभयो, के छ? उहाँ त्यहाँ सबैजना कराउनु लाग्यो, त्यहाँ बस्नेहरूले नरो नरो भनेर भन्नु लाग्यो, अनि त्यहाँबाट उहाँ उठेर फेरि हजुर बस्नुभयो, अनि उहाँहरूले अनि फेरि यताबाट लिएर जानुभयो। के लिएर आएको थिएँ? माला साला केही पनि ल्याएको थिएन, माला थिएन। अनि जसरी दुलैले यहाँ आएर दुलैको रूपमा भेषमा त थिइन् होइन, अनि उनी केमा आएको थिइन् केही थाहा छ तपाईँलाई? थाहा भएन है। भनेपछि तपाईँलाई बिहे गराइदिन भनेर दिनभरि रोके, तर तपाईँलाई त्यो रोके बापत केही पनि दिएनन्, तपाईँको श्रम पनि त हरायो नि है? हरायो, अब त्यो हामीले अब मन्दिर बस्यो नि, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, चित्त बुझाउनुहुन्छ, हस् ल।